चालिस पुगेपछि रमाउला भन्थे, 40 पछि बिहा गर्नुभयो होइन? हजुर हजुर, गीत नै भने जस्तो हुने भयो क्या भनेर. तिनवटा बिहा लगातारै भयो क्या, 6 महिनाको दौरानमा 3 बिहा भयो होइन. अहिले पनि इभन हुन्छ नि गौरव भन्दा पनि तपाईँलाई गौरव भनेर त्यति धेरै चिन्नुहुन्न होला नामले. साइलीको साइला भनेर, साइलै भनेर. गणेश दाई म त कहाँ हलमा गएर बस्ने, त बाहिर हामी कसैले त चिन्दैन, गएर बस्ने होइन. गणेश दाई त यति उहाँलाई, उहाँको जुन त्यो कन्फिडेन्ट लेभल म यस्तो मान्छु नि. कहिले काहीँ कोही सँगै मसँगै बसेर कसैले अब हामीले फोटो खिच्यौँ भने कसै अब साथीभाइहरूले अपलोड गर्न आज हुने चाहिँ उसले, अनि उनीहरूले ब्याकग्राउन्डमा त्यो म्युजिक त्यही हाल्छ नि. इन्स्टाको फलोवर त म एक्टिभ नभएर घटिरहेको छ क्या फलोवरहरू, म उल्टोतिर भइरहेको छु, अरूको बढ्दैछ मेरो घट्दैछ. rangakhabar.com सबै रङ्ग तपाईँसँग. नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर. रङ्ग खबरको साथमा छु म सुषमा कार्की. यही श्रावण 25 गतेदेखि अल नेपाल रिलिजमा आउनलाएको फिल्म हो नम्बरी सुन. यो फिल्मको ट्रेलर गीत सार्वजनिक भइसकेको छ. यदि तपाईँहरूले यो दुइटै कुरा हेर्नुभएको छैन भने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ. र आज मसँग यसै फिल्मको मुख्य कलाकार हुनुहुन्छ, मसँग हुनुहुन्छ गौरव पहाडीजी हुनुहुन्छ. उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ. उहाँले चाहिँ आज हिरोइनलाई छोडेर आउनु भएको छ, सायद विवाहपछि एक्लै रुचाउनु भएको जस्तो लाग्यो. सो एनिवे आउनुहोस्, उहाँलाई स्वागत गरिहालौँ. स्वागत छ हजुरलाई. हजुर, थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ? एकदम सन्चै. सो कतिको नम्बरी सुन लागिरहेको छ त अहिले? अब सुनको भाउ महँगो भइरहेको बेला, भएको बेलामा नम्बरी सुन आउँदैछ. अब फिल्मको पनि भाउ बढो छैन, अडियन्स आओस् होइन, अडियन्स आओस् हजुर. सो कतिको एक्साइटेड हुन्छ यो फिल्म त धेरै, आई थिङ्क कोभिड पछि है यो मलाई 3-4 दिन अगाडि मात्रै त्यो फेसबुकले रिमाइन्डर दिएको हुन्छ नि, 1 अगो त्यो रिलिज त्यतिखेर यो मलाई मलाई थाहा भएसम्म यो थर्ड रिलिज डेट. तपाईँको सुटमा जानुभएको तपाईँ कोभिड पछिको हो नि त होइन? 1.5 वर्ष अगाडिदेखि, तर 1 वर्ष अगाडि नै रिलिज हुने भइसकेको थियो. मलाई याद छ प्रोड्युसरहरूको आफ्नो केही अब अरू केही प्लानहरू थियो कि के थियो त्यो चाहिँ खासै थाहा भएन मलाई. सो अहिले यस्तो धेरै हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ फिल्म बनि पनि रहेको छ, एकदम धेरै रिलिज पनि भइरहेको छ कि, यो दौडमा नम्बरी सुन पनि छ होइन. सो अडियन्सले चाहिँ नम्बरी सुनलाई अब कसरी हेर्न जाने कि, कुन वेमा, लाइक कस्तो टाइपको फिल्म हो यो चाहिँ? ट्रेलर पनि हेर्नु भएको छ भने चाहिँ अब त्यसमा हुन्छ नि एउटा अब मुभीमा हुनुपर्ने सबै, जस्तो अब एक्टिङको त्यो नर्भसहरू भनिन्छ नि, त्यो सब रसहरू चाहिँ यो मुभीमा छ जस्तो लाग्छ कि मलाई. लाग्छ मात्रै होइन, छ नै भन्छु म होइन, आफूले अब काम गरिसकेपछि होइन. अनि इन्टरटेनिङ छ मुभी होइन, अनि कतै न कतै चाहिँ अलिकति अब दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो. तर यो सुनको जुन पास्ट हिस्ट्री हुन्छ नि, अहिलेको टाइममा पो अब टोल टोलमा हरेक ठाउँमा सुन पसलहरू हुन्छ हुन्छ नि, त्यो केही वर्ष अगाडि केही जमाना अगाडि चाहिँ सुन बनाउने मान्छेहरू गाउँ गाउँ गइ गइकन हुन्छ नि, केही कति समय त्यो गाउँमा बिताएर त्यहाँको सबहरूले सुनहरू बनाउने यो गर्ने, यसरी चाहिँ पहिला प्रथा यसरी हुँदो रहेछ भन्ने कुरा पनि अडियन्सहरूले एउटा, मलाई पनि खासै त्यो नलेज थिएन मलाई, त्यो त्यसरी हुँदो रहेछ पहिला भन्ने कुरा होइन. मैले पनि यही मुभी गर्ने बेलामा नै त्यसरी थपाएको र यो यो खालको छ. त्यस त्यसको त्यो साथसाथै अब इन्टरटेन्मेन्टको चाहिँ हरेक बाटोहरू यसमा छन् जस्तो लाग्छ. किनभने बुझ्दै पनि हुनुहुन्छ होइन, भएन त्यसै गाह्रो भएन त्यो. अब यो हाम्रो अब भनौँ न, यो अब सुन भन्ने चिज त अब हाम्रो हिन्दू कल्चरको होइन, अब जन्मेदेखि लिएर अब मरणसम्ममा सबै युज हुने चिजहरू होइन. त्यसमाथि झन् विवाह भन्ने एउटा त्यो अब यो उसमा चाहिँ अब हिन्दूहरूको कल्चरमा अब त्यो केही दिने लिने त्यो हुन्छ नै हुन्छ नि होइन. त्यही अब मेरो विवाह पनि त्यो जुन साधारण जे हुन्छ त्यही नै. सिनियर कलाकार भइसकिन्छ, सरोज कुमार लङ्कल होइन, राजेन्द्र खड्की, राजाराम पौडेल, सबिन वास्तवलाई अब यो नामै सुन्दाखेरि पनि अब आफै सोच्नु हुन्छ नि बिहाइन्ड द सिन यति रमाइलो हुन्थ्यो. अब फ्रन्ट अफ क्यामेरा सबैजना अब क्यारेक्टरको त्यो भइहाल्यो नि, तर बिहाइन्ड द सिन नै एकछिन अब सेटअप गर्दा या कट भएर या सुटिङ सकाएर साँझ, जस्तो हामीले यो मुभीको सुटिङ चाहिँ भुजुङ गाउँमा गरेका छौँ होइन. सो त्यो गाउँ नै एक खालको त्यसको त्यो स्ट्रक्चर त्यो गुरुङ गाउँ हो कि एउटा, अनि त्यो नै लमजुङ लमजुङभन्दा अझै माथि, ए लमजुङभन्दा माथि घले गाउँ हुँदैन अझै माथि. त्यो मैले थपा अनुसार चाहिँ त्यो हामी बसेको गाउँको पल्लो डाँडा चाहिँ त्यो हनी हन्टिङ गर्छ नि, त्यो महु गर्न त्यो कुरा उसमा झुन्डेर त्यो महु, त्यसको पाहाड चाहिँ उता पारी थियो कि. सो अनि सबै होमस्टेमा बसेको होइन, सबै अब त्यहाँको बाबाआमाहरू सबैजना यता सबैजना एकदम रमाइलो. सो एज अ होल नयाँ एक्सपिरियन्स थियो, तर एकदम रमाइलो खालको भनौँ न, टिम नै रमाइलो थियो. त्यो हजुर हजुर, अझ नम्रता अझै रमाइलो गर्नुहुन्छ जस्तो खालको थियो होइन. आज छोडेर आउनु भएको छ कि? होइन आज मात्रै होइन, म हिजो पनि के कारण होस् उसको मैले थाहा पाएन, तर नि आफूले नै प्लान गरेर कुनै गर्दिनँ भनेर बसेको चाहिँ होइन.
आएको जति काम चित्त बुझाए जति चाहिँ मैले गरि नै रहेको त्यही त लाइक अब अरूहरूको चाहिँ काम भइरहेको हुन्छ नि इन्टरभ्यूमा हामी भेटे भेटेबल तर तपाईँसँग एकदमै कम हो कि आई थिङ्क नम्बर सुनकै बेला मात्र होला यसरी अलिकति हुन्छ नि कति प्रोग्राम भयो अनि भेट भयो होइन त्यसरी तिन चार वर्ष अब हुन्छ नि यो मैले हिजो एक टाइम चाहिँ हजुरको भइरहेको थियो होइन नि सडन्ली बन्द भयो है मैले हिजो मात्र पनि एउटा ठाउँमा इन्टरभ्यू दिँदा यही कुरा गरेको थिएँ मैले अब म फेरि त्यस्तो मिडियाहरूमा आइराख्ने या इभन म धेरै बोल्ने पनि हैन फेरि म मेरो आफ्नै सोसियल मिडियाहरूमा पनि एकदम एक्टिभ छैन किन तपाई हुन्छ यो सब लाइक खै मलाई अब आउँदैन त्यस्तो गर्न तिमी बिलिभ गर्दैन मेरो इन्स्टाको फलोअर त म एक्टिभ नभएर घटिरहेछ क्या फलोअरहरू म उल्टोतिर भइरहेछु अरूको बढ्दैछ मेरो घट्दैछ खै अब मलाई त्यो खै किन मलाई आउँदै आउँदैन अरूहरू साथीभाइहरू देख्छु उनीहरू बिहान उठेदेखि के के अब म अब नाटक नभनु अरूले अरूले गरेको चिजलाई म नाटक किन भन्छु तर म पर्सनली मलाई चाहिँ त्यस्तो आउँदैन म कहिले काहीँ अब ट्राभल गरेँ भने यताउता मलाई एकजना मैले काँडेतार इभन अब काँडेतार पनि रिलिज भयो एक दिनमै उधार दिनुको दाइले होइन के उहाँको दाइको आफ्नो के रिजनहरू थियो होला त्यो मुभी पनि त्यस्तै गरेर भयो त्यो सुटिङ गर्न जाँदा चाहिँ नि नल दाइले मलाई भन्नुहुन्थ्यो कि गौरुजी तपाईँले चाहिँ यो खालि यो घाम उदाएको घाम अस्ताउन लागेको यसो डाँडा काँडा फाट यस्तो यस्तो मात्रै खिच्छ है भनेर भन्नुहुन्थ्यो कि अब मलाई त्यस्तै त्यस्तै चित्रले अब अट्र्याक्ट गर्ने हो कि हो त्योहरू मात्रै पोस्ट गर्थेँ म अनि अब अरू बेलामा जब अब मैले मेरो अब काम आउनु लागेको छ त्यतिखेर म मिडियाको सामु आउन मन लाग्छ मलाई नत्र नगरे बेलामा अब आएर के भन्नु के बोल्नु जस्तो लाग्छ त्यसैले पनि यो मिडियासँग अलिकति अब यसले चाहिँ होइन लाइक अब यस्तो हुन्छ नि अब एक टाइम त अब साईली गीत रिलिज भएपछि तपाईँको यस्तो हाइप बढेको थियो होइन यति धेरै मिडियाले खोज्नु भएको थियो तर पनि तपाईँले त्यो टाइममा पनि आफ्नो सोसियल मिडियालाई त्यति धेरै एक्टिभ बनाउनु भएन कि हुन्छ त्यो खोज्दा फेरि पनि होइन त्यो हामीलाई अचम्मको कुरा त्यो बेलामा अब सुन साईले गीत 2017 आएको त्यो युट्युबमा हालेपछि त्यो युट्युब यस्तो हामीले त अब ल हेमन्त हेमन्त राणा उसले र मैले मिलेर च्यानल सुरु गरेका थियौँ आफ्नै च्यानलमा हालौँ त भनेर हालेको त्यसपछि त्यो हप्ता 10 दिनपछि पो एकजना भाइले भाइलाई त्यसको त्यो बारे मोनिटाइज त्यसको बारेमा आइडिया रहेछ उसले आएर भन्यो दाइ तपाईँले के हो यहाँ यस्तो गरेर हुन्छ भने तपाईँहरूलाई थाहा छैन थाहा छैन बाबु हामीलाई त केही पनि थाहा छैन ल यस्तो गरेर त सब यहाँ पैसा आउँछ यो हुन्छ भन्ने कुरा भनेपछि बल्ल नि थाहा भयो त्यो अब आइडिया छैन कि के कुराहरू अब यसमा कहिलेकाहीँ त अब यो सोसियल मिडियाको कामहरू यो अरूहरू साथीभाइहरूले गरेको देख्दाखेरि मिडियाहरूमा यस्तो देख्दाखेरि चाहिँ कतै न कतै चाहिँ यो चिजलाई त आफ्नै नबनाए हो कि जस्तो लाग्छ कि हो आफ्नो प्रोफेसन हो फ्रन्ट अफ क्यामेरा एक्ट गरिन्छ त्यो छँदैछ होइन तर अहिलेको समय भनेर चाहिँ यो पनि रहेछ कि यसलाई पनि साइमल्टेनियसली लगेर जानुपर्ने रहेछ तर अब लगेर जानुपर्ने रहेछ भन्ने थाहा छ आफूलाई तर आउँदैन गर्न कतिको होइन यसले गर्दा चाहिँ सोसलाइज धेरै नहुँदाखेरि चाहिँ होइन कतिको गाह्रो बनाउँदो रहेछ हुन्छ नि लाइक अब हुन्छ अब यतिको राम्रो कलाकार हुन्छ त्यति नहुँदा फेरि कतिको छायामा परिँदो रहेछ यो धेरै यो सोसल यस्तोतिर एक्टिभ नहुँदा फेरि चाहिँ अब त्यस्तो भएको छ कि छैन हजुरलाई त्यस्तो मलाई एकदमै गाह्रो पार्यो अब त्यो मेन कुरा भनेको त्यसले त्यो चिज म एक्टिभ नभएर मलाई काम नआएको जस्तो चाहिँ लाग्दैन मलाई त्यो चाहिँ होइन तर एक्टिभ भइराख्यो भने चाहिँ मान्छेहरूले देखिरहेको छ अप्रोच पनि जस्तो मैले सुन साईले भन्दा अगाडि मैले म्युजिक भिडियोहरू गरेको थिएन भन्नाले मलाई अप्रोचै भएको थिएन कि अनि सुन साईले मैले गरिसकेपछि एक गौरव पारीले म्युजिक भिडियो पनि गर्दो रहेछ भन्ने खालको गर्छु अनि त्यसपछि मैले यति धेरै म्युजिक भिडियोहरू गरेँ नि सो अनि त्यस्तै नै हो जस्तो लाग्छ सायद अब त्यो अब म सोसियल मिडियामा एक्टिभ भयो भने अहिले पनि सोसियल मिडियाको डिफ्रेन्ट मिडियमहरू छ नि त त्यहाँबाट पनि धेरै साथीभाइहरूले अर्निङको कुरो भइरहेछ होइन अब म त्यतातिर फेरि एक्टिभ भइदियो भने सायद त्यो खालको अप्रोच पनि आउँछ होला एक्टिभ भइराख्यो भने केही कामहरू त्यसमा पनि गरिराख्यो भने नयाँ नयाँ प्रड्युसर डाइरेक्टर अप्रोच पनि गर्नुहुन्छ होला तर अब म आएर न अब यो अब अहिले अहिले आएर त्यो बच्चा दिन लागेको भए पनि अहिले आएर त्यो अब चेन्ज पनि हुन्छ जस्तो लाग्दैन मलाई तपाईँ गर्नुहुन्छ जस्तो नि लागेको छैन तपाईँले गर्नु पनि हुँदैन मबाट चाहिँ त्यो अपेक्षा नगरे पनि हुँदैन मलाई आउँदैन त्यो चाहिँ गर्नै आउँदैन
ओके सो त्यसो भए तपाईँ त्यही मैले यसो हेरेको थिएँ हुन्छ नि त्यति धेरै एक्टिभ हुनुहुन्न तर जति अडियन्सले हुन्छ नि अनि यो कारणले गर्दा चाहिँ अब हुन्छ नि छ एउटा हुन्छ नि अब गौरव हामीले चिन्छौँ तर हुन्छ नि सुन साइली त्यो एउटा मात्र छ कि त्यसपछि तपाईँको अरू केही पनि याद हुन्छ नि अरू केही पनि देखिँदैन पनि हुँदैन त्यही भएर मैले ठ्याक्क तपाईँलाई सोधिहालेको मैले बिचमा चाहिँ एकजना भाइले उसले नै मलाई अप्रोच गरेर मैले उसले म त्यस्तो एक्टिभ नभएको देखेर दाइ तपाईँको सोसियल मिडिया अब कन्टेन्ट त मैले दिनु पऱ्यो नि त त्यही भएर हुन्छ नि लाइक तपाईँ यति धेरै एक्टिभ नभएको थियो मेम पनि आफ्नो बारेमा तपाईँ खालि त्यही साइलीको बाहेक अरू केही छैन होइन तपाईँ नै होला जस्तो लाग्छ कि यति धेरै कम बन्ने कि यस्तो यो कला यो सिम्पल यो हुन्छ नि लाइक साइलीको रिलेटेड बाहेक अरू त्यो एक्स्ट्रा तपाईँको हुन्छ नि लाइक अरूहरूको बन्छ नि जस्तै हाम्रो प्रदीप खड्का अनि अनमोल केसीहरू कति बनिरहेको हुन्छ नि मेम त्यो त मलाई अब यस्तो पनि जस्तो लाग्यो त्यो सुन साइलीले चाहिँ मैले गरेको अरू कामहरूलाई यसरी त्यो ओभर स्याडो गरिदिए नि ओभर स्याडो चाहिँ गरिदिएको हो कि त्यसले गर्दा नि तर सुन साइलीको चाहिँ फेरि यति आएको छ यति आएको छ नि म देख्दै इभन आजकल कहिले काहीँ अब त्यो अति नै भइसक्यो त्यो कहिले काहीँ कोही सँगै मसँगै बसेर कसैले अब हामीले फोटो खिच्यौँ भने कसै अब साथीभाइहरूले अपलोड गर्न आएको छ भने चाहिँ उसले अनि उनीहरूले ब्याकग्राउन्डमा त्यो म्युजिक तर लाइक तपाईँ खुसी हुनुहुन्छ नि होइन त्यसले गरेर एउटा त्यो सुन साइली गीतले नै हो म जुन एउटा भनौँ न आफ्नो करियरको एउटा म चढिरहेको सिडीमा चाहिँ दुई तिन फड्को माथि छ सुन साइलीले नै पुऱ्याएको अहिले पनि इभन हुन्छ नि गौरव भन्दा पनि तपाईँलाई गौरव भनेर त्यति धेरै चिन्नुहुन्न होला साइलीको साइला भनेर साइलै भनेर जब कि त्यो गीतमा साइला भन्ने एउटा वर्ड पनि छैन अब साइली भनेपछि साइला साइलीको साइला भनेर त्यो त्यो गीतले नै त्यत्रो पुऱ्याएकै हो यसरी हेर्दाखेरि चाहिँ हुनु पर्दो रहेछ फिल भयो कि भने सोसियलाइज हुनु पर्दो रहेछ आउनु पर्दो रहेछ त्यो फिल कहिले भयो भने किनभने तपाईँले अब एक्टिभ त हुनुहुन्न नि तर कहिले काहीँ त्यो भान हुन्छ कि हुँदैन पर्दो रहेछ तर अब आफूबाट हुँदै हुँदैन कि त्यो त्यो त डेफिनेटली अब बिङ एन एक्टर अलिकति मुभीको सुट मात्रै होइन कि अब यो चिजहरूमा पनि हुनुपर्छ रहेछ भनेर चाहिँ लाग्छ मलाई त्यो नलागे पनि होइन तर अब अब हुनु पनि भन्न सकिएन अब त्यो आउँदैन कि आउँदा गर्नु एक्ज्याक्टली ठिक छ जे हुनुहुन्छ एकदम पर्फेक्ट हुनुहुन्छ तपाईँको कामले नै बोलिरहेको छ होइन सोसलाइज धेरै नभयो भने र मैले एउटा जोडिहालेर मन्जरी मुभी ओहो यो मुभी चाहिँ लाइक मैले मैले आफ्नो जोडी ल म यो हेर्दाखेरि ठ्याक्क 10 थिएँ क्या 10 थियो नि त्यो टाइममा लाइक बत्तीहरू जान्थ्यो नि त काठमाडौँ धेरै जस्तो कान्तिपुरमा तपाईँहरूको मन्जरी आएको थियो मलाई थाहा थिएन कि यो फिल्म हो भनेर कान्तिपुरमा पहिला फिल्महरू आउँथ्यो नि त नेपाली फिल्महरू दिनु इभन अहिले पनि आउँछ होला है अब त यादै भएन अनि त्यो टाइममा म हेरेर आएको थिएँ मेरो अब 10 पढिरहेको थिएँ त्यही पनि टिभी हेरौँ न स्याटरडेको दिन हेरेको 3 टाइम थियो होला होइन फिल्म आएर चाहिँ मैले हेरी हेरेँ मैले सोचिरहेको छु कि यो सिरियल होला भनेर के थाहा थिएन कि फिल्म होला भनेर हेर्छु हेर्छु यस्तो राम्रो राम्रो लास्टमा के भयो थाहा छ तपाईँलाई बत्ती भयो ओ माई गड यस्तो टाइममा बत्ती गयो कि म रोउँ कि हाँसु म रोइरहेको थिएँ ला अब के हुन्छ फिल्म किनभने मन्जरी फिल्म इज ओ माई गड म भन्न पनि सक्दिनँ त्यस्तो त्यो फिल्मले रुवाएको अहिले भर्खरै म यहाँ तिम्रो अफिस आउने बेलामा तल आएँ त्यहाँ कुमारीसँग बाइकबाट ओर्ले म होइन अनि एकजना केटा यसो जाँदै हुनुहुन्थ्यो कि तपाईँ गौरव पारी दाई होइन अनि म हो भने हातसात मिलाँदैछु दाइ तपाईँको मैले मन्जरी फिल्म हेरेको नि क्या रोको दाइ म भनेर त्यही त भने इभन कस्तो साँच्चै त्यो यस्तो मान्छेहरूले दाइ म क्या रोको भन्दा नि मैले थ्याङ्क यू यार भन्नु के भन्ने त्यसको भन्दा लाइक तर हामी बत्ती गयो नि म मेरो हालत के होला भयो सोच्नु न बत्ती गएँ यस्तो टाइममा बत्ती गएँ कि मैले फिल्म अडियन्सले कतिले आई थिङ्क हेरिसक्नु पनि भयो यो युट्युबमा पनि मिलियनै छ यसको भ्युज धेरैले हेर्नु भएको छैन तपाईँलाई उहाँले छोड तपाईँहरूको फ्यामिलीले छुट्याइदिएपछि तपाईँ पागल हुँदाखेरिकोमा गयो कि त्यतिखेर बत्तीपछि म सोच्छु म पागल ल अब के गर्ने यता हेर्छु दाएँ भए म त्यसपछि हाम्रो घरबाट छोडेर अर्को छ नि हाम्रो टोल छोडेर अर्को टोलमा गएर कान्तिपुर टेलिभिजन लगाउनु त नि हेरेको कि मैले त्यसरी लाइक त्यसको हुन्छ नि के थियो त्यो फिल्मको अझ केही याद आउँछ अनि हजुर थाहा छ होइन त्यो सुट भएको परोपकारनिर हो नि त्यो परको पर्व छ नि त्योभन्दा माथि हो नि त हाम्रो घर त्यो सुट त्यो सिनहरू हेर्दा नि ऊ हाम्रो घर तल भएर तर थाहै छैन होइन मन्जरीको त लाइक धेरै मेमोरिजहरू छ मेरो अब फर्स्ट मुभी भइहाल्यो त्यो होइन म गणेश दाइले मलाई त्यो मुभी अफर गर्दाखेरि म बम्बेमै थिएँ कि म बम्बेमा उतै मैले 4 त मैले बम्बेमै बसेर उ गरेँ नि त अनि अब एउटा लेभल अफ
पेसेन्स हुनुपर्छ भन्ने थियो, तर पेसेन्सको लेभल लेभल लगलगमा पार गरिसकेको थिएँ कि त्यो कामै हुँदैन कामै हुँदैन भन्ने फ्रस्ट्रेट हुन थालिसकेको थिएँ म। अनि एक दिन अचानक गणेश दाईले फेसबुकमा म्यासेज गर्नुभयो यसो यसो छ भनेर, गणेश दाईको चाहिँ त्यो सेकेन्ड मुभी थियो, अनि गौरव गणेश दाईले आफै प्रड्युस पनि गर्दै हुनुहुन्थ्यो, अनि गौरव म यसो यसो फिल्म बनाउनु लाग्यो भन्ने बित्तिकै एक्साइटेड, दाई मेरो क्यारेक्टर चाहिँ कस्तो छ त यो भनेर क्यारेक्टर सुनाइसकेपछि, अनि मलाई चाहिँ किन सधैँ त्यो त्यो एकदम हुन त छ नि लभर भयो त लभर भयो नि हो, तर एकदम त्यो आफ्नो काम देखाउन मिल्ने खालकोबाट चाहिँ डेब्यू गर्न पायो भने त्यो भन्ने एउटा थियो कि जुन इच्छा, त्यो चाहिँ मन्जुरीले पुरा गरिदियो भनौँ न। भोलि पछि गएर त्यो त्यस्तो बक्स अफिसमा उ त भएन, तर एटलिस्ट हेरेको जति मान्छेहरूले मेरो कामलाई चाहिँ अप्रिसिएट गरिदिनु भयो भनौँ न। कतिवटा फिल्म त्यस्तो हुन्छ कि हुन्छ नि बक्स अफिसमा हिट नभए पनि त्यो पछि आएपछि अडियन्सको त नपुगेर होला कि त्यो टाइममा हो कि प्रमोसन त्यो के अब त्यो पनि त्यो पनि फेरि हाम्रो कस्तो भएको थियो भने चाहिँ सबैभन्दा प्लस हामीलाई मन्जुरी बेलामा के गर्यो भने मन्जुरीको जुन गीतहरू थियो नि गीतहरू अति नै राम्रो थियो कि, लाइक मैले मेरो मुभी भनेर भने होइन, म साँच्चीकै गीतहरू अति नै राम्रो थियो कि, हामी त दुईजना डेब्यू गर्दै थियौँ त्यसमा, अब त्यो पोस्टरमा दुईजना अमेरिका होइन उहाँलाई चाहिँ उहाँले उसले चाहिँ के अरे सायद त्यतिखेर यो मलाई गोपीकृष्णमा एउटा यो त्यो रियालिटी एउटा को बन्छ कलाकार के भन्ने एउटा प्रोग्राम ऊ हुन्थ्यो कि, त्यसमा पार्टिसिपेट भएको रहेछ, हामीले अब नयाँ केटीलाई नै काम गराउने भनेर हामीले अब खोजिरहेको थियौँ, अडिसन जस्तो गरिरहेको थियौँ, चित्त बुझिरहेको थिएन, अनि गणेश दाईलाई एकजना त्यही को बन्छ कलाकारमा पार्टिसिपेट भएको एकजना मान्छेले चाहिँ आएर, दाई एकजना यसो यसो बहिनी छ उसलाई बोलाएर एकचोटि ट्राई गरौँ न भनेपछि उसलाई अडिसन प्रपर अडिसन लिएरै गरेको, याद सी वाज लाइक ब्रिलियन्ट खत्रै गरेको थियो उसले पनि। तपाईँहरू दुवैजनाको एकदम राम्रो थियो, कहीँ खोट त्यो टाइममा मैले हेर्दा नि भने खोट लगाउने खोटै भेटिरहेको थिएँ नि, हेर्दा डुबी म फ्लोमा गइरहेको थिएँ कि फिल्मको, खोट लगाउने कुनै ठाउँ थिएन कि त्यो कथाले यस्तो होल्ड गरेर अब के हुन्छ अब के हुन्छ अब के हुन्छ टाइपको के हुन्छ नि। त्यो त्यो बेलामा पनि हाम्रो अब नेक्स्ट विक रिलिज थियो अनि यो विक हामीले रिलिज पोस्टपोन गरिदिएको कि, अनि त्यो डेट पनि हाम्रो यस्तो नत्र त्यो अब त्यो बेलामा अब फेस सोसियल मिडियामा मलाई त्यो गीत र त्यो ट्रेलर हेरिसकेपछि अब 11-12 पढ्ने स्टुडेन्टहरू हुन्छ नि उनीहरूले मतलब यस्तो वेट गरेर बसिरहेको थियो नि त्यो मुभी, लास्ट मुभीमा जब हामीले त्यो पोस्टपोन गऱ्यौँ नि उनीहरूको त्यो बेलामा एक्जाम पर्थ्यो कि, अनि हाम्रो पोस्टपोन गर्न पनि कारण के थियो भनेपछि जुन डेटमा हाम्रो रिलिज हुनुवाला थियो सायद त्यो बेला चाहिँ पहिलेदेखि नै अलिकति यो अब नेपालमा त्यस्तै आन्दोलन भइरहने के भइराख्ने बन्द हुने जस्तो कुरा थियो कि, अब प्रड्युसरहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त उनीहरूलाई त त्यो हुँदैन नि त, पोस्टपोन गरिदिउँ तर फेरि बन्द पनि भएन, बन्द भएन अनि अब अनि पछि रिलिज गर्ने डेटमा त यो जुन जुन मास हामीले टार्गेट गरेर अडियन्सहरू थियो उनीहरू सबैको एक्जाम पर्थ्यो अनि त्यसपछि त अनि खासै भएन। त्यही भएर मैले यसरी मेरो त इलेभेन भएपछि म ए टेन भनेपछि म त्यस्तै प्रिपेयर उसमै थिएँ कि, अब एक्जाम यस्तो बेला हेरेर बसेर बेला हो कि होइन, अनि मलाई त्यो फिल्मको ए टु जेड सबै याद छ कि, एउटा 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 हुन्छ नि त्यस्तो कि होइन, हजुरलाई पनि अहिले तपाईँले त्यो फिल्म हेर्नुभएको छैन छु कति त्यो बनाउँछ कि बनाउँदा आफ्नै क्यारेक्टरले तपाईँलाई रुवा छ कि छैन छ मलाई, अनि सोच्नु भएको छैन ऊ मैले यस्तो गरेँ टाइप हुन्छ नि। मलाई त्यो त्यो भन्दा पनि मलाई एउटा मेरो त्यो मुभीको बेलाको एउटा इन्सिडेन्ट याद आउने चाहिँ, अनि बुवाले चाहिँ मेरो मम्मी मेरो सानीआमाहरू अनि मेरो माइतीहरू सबैलाई लिएर कुमारी हल पुग्सेको थियो, अनि कुमारी हलमै गणेश दाई भेट्नु भएछ, गणेश दाईले चाहिँ एउटा हाम्रो मिडियाको साथीभाइलाई सो राख्नु भएको रहेछ होइन, अनि मुभी हाफ भइसकेपछि मिडियाहरू सबैले होइन गौरवलाई त बोलाउनै पऱ्यो बोलाउनै पऱ्यो जसरी पनि बोलाउनु पऱ्यो भन्थ्यो, अनि बुवाले मैले त फोन जुन अफ गरेर बसेको, बुवाले मलाई ल्यान्डलाइनमा फोन गरेर गौरवमा तुरन्त यहाँ आइहाल यसरी सबले खोजिरहेको छ भनेपछि म आएको, आएर म ठ्याक्क म आउने बेलामा फेरि मन्जुरीमा मेरो जस्तो गेटअप छ, त्यतिखेर मैले फेरि होस्टेलको सुटिङ गरिसकेको थिएँ, होस्टेलमा फेरि अर्कै मान्छे टिक्क कौशल काटेको ज्ञानी टाइपको होइन अन्त ज्ञानी नै छु टाइपको, अनि म हलको त्यो कुमारीको त्यो एक्जिट छ नि एक्जिटको बाहिर म यसरी उभिरहेको अनि हलबाट बाहिर निस्किरहेको मेरो मम्मी सानीआमाहरू हुन्छ नि सबजना त्यो क्लाइमेक्स हेरेर रुँदै निस्किराख्नु भएको छ, अनि म यहाँ बाहिर बसिरहेको छु मलाई देखेर झन् रुन थाल्नुभयो कि उहाँहरू के सुट द्याट वाज द मोमेन्ट हुन, अनि त्यसपछि अनि सबै पत्रकारहरूलाई दाजुहरू सबै साथीभाइहरूलाई भेटेँ अनि जुन खालको रेस्पोन्स उहाँहरूले दिनुभयो अनि त्यसपछि अलि आँट आयो त्यसपछि ल भने त भोलि कहाँ जाने भोलि कहाँ जाने भने म आफै सोधेर अनि हलर पुगेको थिएँ कि, त्यही भएर यस्तो लाइक टची छ नि त्यो हुन्छ नि तपाईँको त्यो पागलपन हुन्छ नि त्यो मन्जरी भन्दै तपाईँ त्यो बेला मलाई ठ्याक्कै याद छ हिन्दी फिल्म आशिकी 2 आएको थियो कि, ए
आशिकी टू र हामी लगभग उस्तै मतलब कम त्यो पनि सुपर डुपर हिट भयो नि त तर स्टार्टिङ भएको बेलामा हामी त्यो कस्तो भयो भने आशिकी टू एक हप्ता अगाडि रिलिज भएको आशिकी टूमा पनि अब नयाँ नयाँ केटाकेटी थियो नि त अनि तर उनीहरूको सेकेन्ड विक आउने बेलामा हाम्रो रिलिज भएको थियो सेकेन्ड विकमा त अनि उनीहरूको बुम भयो तर होइन मैले गणेश दाई म त कहाँ हलमा गएर बस्थेँ नि त बाहिर हाम्रो कसैले त चिन्दैन गएर बस्ने होइन गणेश दाई त यति उहाँलाई उहाँको जुन त्यो कन्फिडेन्ट लेभल म यस्तो मान्छु नि फिल्म हलमा आउने अब उहाँहरूलाई थाहा छैन कुन मुभी लागिरहेछ भनेर गणेश दाईले डाइरेक्ट गएर तपाईँहरू मन्दिर हेर्नु जानुहोस् न म डाइरेक्टर हो हिरो हो हामीले दामी फिल्म बनाएको छौँ हेरेर जानुहोस् भनेर टिकट काटेर पठाइदिने कि तर उहाँहरू हल फिल्म हेरेर फर्किनु बेला चाहिँ हामी बाहिर कुरेर बसेको तर आएर जो सबैले अप्रिसिएट गरेको थियो एक्ज्याक्टली मैले त्यही भने यो फिल्म हेरेको जति सबैले नराम्रो त कसैको मुखबाट पनि सुनेको थिएन कि खुसी लागेको त्यस्तो फिल्म चाहिँ अब त्यो हेरेपछि मैले त्यस्तो टाइपको लभ स्टोरी चाहिँ अब आई हेरेको पनि छुइनँ पाएको पनि छुइनँ जुन चाहिँ तपाईँहरू त्यो फिल्ममा डुबेर गर्नुभएको थियो नि त होइन सो त्यो त एकदमै राम्रो थियो होइन म यो भन्छु तपाईँलाई भेटाइ बेला हुन्छ त्यो कहिलेकाहीँ के भइरहेको थियो ठ्याक्कै आज इन्टरभ्यू भने सो अब ब्याक टु अर्को कुरामा जाउँ भन्छ साइडमा चाहिँ 40 पुगेपछि रमाउला भने 40 पछि बिहा गर्नुभयो होइन सो कस्तो भइरहेछ त्यो त बिहेको कुरै गर्नु पाएको थिएँ मैले अलिकति अब लिनै जोड्नै परिहालेँ लाइक कस्तो कति चेन्ज विवाहपछि आउँदो किनभने तपाईँ एकदमै बिन्दास टाइपको हुनुहुन्छ जति तपाईँ हुन्छ यसरी बस्यो भने तपाईँ एकदम बिन्दास लाइक होइन धेरै बिन्दास पनि धेरै थरी हुन्छ तपाईँ एकदमै कुल बस्ने मान्छे हो नि त होइन अब सडनली विवाह गर्नुभयो विवाह पनि अलिक ढिलाइ गर्नुभयो हुन्छ नि आफ्नो गीतलाई म्याच हुने गरेर गर्नुभयो होइन त्यो मैले र हाम्रो हेमन्तले हामी दुईजनाले यो कुरा हेर्नु कस्तो गीत गर्न पुगेछ गीत नै भने जस्तो हुने भयो या भनेर उसले पनि लगभग त्यस्तै गरेर उत्पन्न भयो अनि मेरो पनि त्यही भन्दा चाहिँ हामी त्यो रमाइलो गरेर हाम्रो टाइम टाइममा 40 बजी होइन अब म बिन्दास छु मेरो वाइफ पनि हामी दुईजना बिन्दास नै छौँ त्यस्तो कुन नै छौँ त्यस्तो खासै हुन्छ नि त्यो अब यस्तो हुँदो रहेछ सायद घुम्न गइरहेको देखिरहेको छु मैले थाहा थिएँ नि उहाँले चाहिँ खिच्नु हुँदो रहेछ स्टोरी तपाईँले चाहिँ बल्ल मेन्सन गरेपछि थाहा हुँदो रहेछ ए ओके तपाईँ एक्टिभ हुनु न त्यो यस्तो हुँदो रहेछ चेन्जेस भनेको चाहिँ अब यदि अब अरेन्ज म्यारेज भइदिएको भए चाहिँ अब फ्यामिलीहरूले भेटाइदिएर कस्तो तपाईँ लुकाएर लभ गर्नुभयो थाहै नभए अब मैले अब मैले भने त म सोसियल मिडियामा एक्टिभ नहुन तर होइन त्यो बेलामा पनि हामी त्यति साह्रो बाहिर हुन्छ नि आफ्नै अब ऊ पनि ऊ र म एउटै टोलकै पऱ्यौँ तर त्यो टोलको परेको चाहिँ अब त्यो पछि मात्रै थाहा पाइएको भनौँ न यो लकडाउनको बेलामा मात्रै लकडाउन भइसकेपछि पर त्यतिखेर मात्रै थाहा भएको सो त्यो भएको हुनाले अरेन्ज म्यारेज भइदिए भए चाहिँ ल फ्यामिली फ्यामिली भेटाइदिएको अनि अब विवाहपछि बल्ल अब चिन्जान गर्ने हुन्थ्यो होला होइन तर हामी अब पहिलेदेखि नै चिन्जान थियो त्यस्तो खासै यो डिफ्रेन्स भन्ने चाहिँ त्यस्तो खासै केही छैन त्यो चाहिँ तर मैले आजकल पहिला जस्तो त्यो धेरै जस्तो आउट गोइङ त्यस्तोहरू चाहिँ मैले बिहा पछि होइन बिहाभन्दा पहिले नै मैले त्यो कुराहरू छोडिसकेको थिएँ मैले म तपाईँ बिलिभ गर्नुहुन्न म के अरे दरमा आएर ठमेल नगएको कति वर्ष भइसक्यो त्यो एरियातिर यताउता हुन्छ नि अब कसैले भेटौँ होइन त्यो त पिच छ त्यो बेला पनि पिचै थियो राम्रै बाटो थियो होइन मेरो घरदेखि तर होइन अब यस्तो कसैले तर यो सबै छ नि हजुरले भने टाइमिङ हो कि अब कुनै टाइम जस्तो त्यो कि हुन्छ नि नाइट लाइफ एकदमै ओफो लाग्ने होइन अब त्यो समयअनुसार हामीले सबै परिवर्तन बुझ्दै बुझ्दै आएपछि त्यो केही पनि होइन रहेछ आजकल चाहिँ अब त्यो साँच्चै भन्नु त्यो इन्जोय पनि गर्नुपर्छ तर त्यसलाई हुन्छ नि हामीले चाहिँ अब बानी बनायौँ नि पहिला होइन के अरे आफ्टर म्यारेज होइन कि बिफोर म्यारेज अब हामी साथीहरू म फेरि त्यति साह्रो धेरै मेरो साथीहरू पनि छैन कम लिमिटेड छन् नत्र मेरो कजन्सहरूसँगै म रमाइलो गरेर हुन्छु होइन अनि त्यो म्युजिक झ्याँ झुँ गाँ गुँ त्यो त्यस्तो मन नपर्ने कि बरु शान्तमा बसेर गफहरूको एकअर्कासँग गफ गर्न सुन्नु पऱ्यो नि त्यो गरेर त्यो म्युजिक भएको ठाउँ गऱ्यो भने चिच्याउँदै बोल्नुपर्ने नसुनिने अनि आजकल चाहिँ त्यो कुराहरू अलिकति अभोइडै हुँदो रहेछ भाउजू रिसाउँदा सुन साइली भन्नुभएको छ नि मैले फकाइन्छ तर अब त्यो फकाउनु पनि हुन्छ म त हुन्छ तपाईँ यस्तो डिसिजन बसेर फकाउनु पनि मलाई यो यस्तो कुराहरू म त्यस्तो त्यो हुन्छ नि त्यो एउटा बानी चाहिँ अब त्यो नराम्रो भनौँ न एक्सप्रेस गर्न एक्सप्रेस छुइनँ नि त म अनि त्यो एक्सप्रेस गर्न नआउने कि केटी मान्छे फेरि त्यही चाहिन्छ त्यो चाहिने रहेछ अनि त्यस्तो एक्सप्रेस नगरिरहेको चाहिँ कहिलेकाहीँ अलिकति
के कुराले चाहिँ भाउजूको छोयो कि होइन, ऊ चाहिँ मेरो लागि हुन्छ नि लाइफ पार्टनरको लागि एकदम बेस्ट छ, विवाह गर्नुपर्छ भनेर? आई मिन उसको मेन चिज चाहिँ घरमा पनि बाहिर पनि दुवै चिजलाई कस्तो मजाले ह्यान्डल गर्न सक्ने कि त्यो हुन्छ नि. मैले अब त्यस्तो मैले विवाह गरेर ल्याइसकेपछि मेरो बुवा आमालाई घरमा हेर्ने हेरिदिनै पर्छ, यो गर्नै पर्छ भनेर मैले उसलाई कहिले भन्नै परेन कि. ऊ आफै नै हुन्छ नि, ऊ आफै नै विवाहभन्दा पहिला पनि म त्यति अब अलिकति अब अलिक चाहिने भन्दा बेसी नै बिन्दास. अनि त्यसपछि त्यो भएको हुनाले चाहिँ विवाहभन्दा पहिले पनि होइन अलिक म अब बुवा मम्मी धेरै यसो गाउँमै बसिन्छ, अनि उसले मलाई टाइम टाइममा गरेर हुन्थ्यो खै यसो फोन गरेर कुराकानी गरिराख्नु गरिराख्नु केही मतलब छैन भने उल्टै बरु उसले चाहिँ फोन गरिदिनु त्यो गर्ने. अनि उसको आफ्नो काममा पनि बिहान उठेर जुम्बा इन्स्ट्रक्टर हो होइन, बिहान उठेर जुम्बा गर्न जान्छ, त्यसपछि आयो घरमा आयो खानासाना बनायो, त्यसपछि फेरि अफिस गयो फेरि साँझ आयो, मतलब उसले दुइटै चिजलाई कस्तो ब्यालेन्स गरेर लग्छ कि. त्यो कुरा चाहिँ तपाईँलाई एकदम मन पऱ्यो. तपाईँमा केही परिवर्तन आयो कि हामी डान्स गर्नेमा? नाच्न अलिकति इम्प्रुभ एक स्टेप अलिकति त्यस्तो खासै होइन, अब खासै त्यस्तो त आएको छैन. अब मेरो फेरि कस्तो भइदियो भने चाहिँ हाम्रो फ्यामिलीमा तिनवटा बिहा लगातारै भयो कि, छ महिनाको दौरानमा तिनवटा बिहा भयो होइन. फर्स्ट मेरो एकजना कजनको बिहा भयो, त्यसपछि मेरो, त्यसपछि अर्को मेरो कजनको. अनि अब त्यो त्यो विवाहहरूमा चाहिँ अब म अलिकति अब डान्स भने चाहिँ अलिक टाढै भाग्ने मान्छे, तर अब एनसी इज भेरी गुड डान्सर, गर्नै नै पर्ने हुन्थ्यो. अनि अब यहाँ तर अब यस्तो फ्यामिली फङ्सनहरू बिहाहरूमा यस्तो गर्दा नाच्दाखेरि रमाइलो हुँदो रहेछ, हाम्रो सुटिङहरूमा यस्तो 1 2 3 हो नाच्नु. ओके, सो हुन्छ नि ए मैले एउटा जोड्ला, अब हुन्छ नि सुन साइलीमा तपाईँले अभिनय गर्नुभयो, जुन अभिनयले त अडियन्सको हुन्छ नि आँखै रसाउने, यो गीत सायद नसुने त कोही कोही छैन होला होइन. यसमा यति धेरै भिडियोहरू बनाइन्थ्यो नि, कुनै एउटा भिडियोले त्यस्तो रुवायो हेर्दाखेरि? सुन साइलीको क्लिप्समा कतिले कस्तो कस्तो भिडियो बनाउनुहुन्थ्यो नि त, हुन्छ नि कोही बाहिर अरूहरूले बनाएको हजुर, कुनै त्यस्तो एकदमै छुएको थियो कुनै त्यस्तो कुनै एउटा भिडियो? ला त्यस्तो मैले त बाहिर अरूहरूले बनाएको भिडियोहरू त मलाई केही यादै छैन, मैले हेरेकै छैन कि. साइलीको गीतमा बनाउँछ नि मान्छेहरूले लाइक कुनै कुनै क्लिपहरू राखेर टिकटकहरू रिल्सहरू, तपाईँ त एक्टिङ मेरो मलाई साँच्ची मैले त अरूले त्यस्तो बनाएको त मैले केही थाहा हुन्छ नि. लाइक अब आफ्नो गीतमा कतिले रिल्स बनाएर के के राखिरहेको हुन्छ नि, कुनै त्यस्तो क्लिपहरू हेर्नु भएको छ कि छैन भनेर सोध्यो? छैन, मैले म टिकटकमै छुइनँ, रिल्सहरूमा त्यस्तो आयो भने खै बरु मेरै त्यो मुभीहरूको सर्ट्सहरू राखेर त्यो गीतहरू हाले गीत राखेको चाहिँ मैले टाइम टाइम बरु मेरो वाइफले नै बाहिर विदेशतिर जानेहरूले धेरै राखिरहेको हुन्छ साँच्ची. मैले त्यो हेर्नै पाएको छैन, मैले हेरेको छैन. वाइफले चाहिँ के भन्दै बरु उसले चाहिँ मलाई पठाइरहेको हुन्थ्यो कि हजुरको यस्तो आएको छ यस्तो आएको छ भनेर, नत्र मलाई चाहिँ मैले खासै. कति खुसी लाग्छ तपाईँलाई हुन्छ नि अडियन्सले, अब हुन्छ नि तपाईँ कति भन्नुभयो नि 4 वर्ष इन्डियामा गएर क्लास लिनुभयो, कति ट्राई गर्दा गर्दा भइरहेको छ त्यो, अब त्यो क्यारेक्टर त्यो त अब विश्वभरि छरिएका नेपालीहरू सबैलाई त्यसले टच गर्यो होइन. सो डेफिनेटली एज एन एक्टर अब आफूले गरेको काममा त्यसरी अप्रिसिएट गरिदिएर गौरव भन्नुभन्दा बरु मलाई मन्जरीको बेला मान्छेहरूले मलाई फुरी केटा भनेर भन्थे, त्यो पनि म त्यो झन् खुसी लाग्थ्यो मलाई होइन. गौरव भन्दा पछि अनि अब के अरे साइला भनेर भन्न थालेँ, त्यो झन् खुसी लाग्छ एक्टरहरूलाई क्यारेक्टरको नामले बोलाइदिउँ झन् खुसी लाग्छ नि. त्यसलाई एप्रिसिएट गरेर उहाँहरू तपाईँको काममा डुम्दिएर रुइदिएर होइन मन पराइदियो नि, त्योभन्दा ठुलो कुरा के हुन्छ होइन. सो श्रावण 25 गतेदेखि नम्बरेसन लाग्दैछ, सो हामी कुराकानीको अन्तिममा चाहिँ धेरै कुरा गऱ्यो भने अब 2-3 घन्टै हुन सक्छ तपाईँसँग होइन. तपाईँले अब इन्डस्ट्रीमा यति धेरै बिताउनु भएको छ, अब यो एकैवटा कुरा गर्न थाल्यो भने तपाईँ रेडियोदेखिको कुरा गरौँ कि कहाँदेखि कुरा गऱ्यौँ होइन. सो हामी अन्तिममा छौँ, अडियन्सलाई के भन्न चाहनुहुन्छ? अब 25 गते अब यही साउन्ड 25 गते मुभी रिलिज हुँदैछ, मेरो अलि ग्यापै भयो भनौँ न, 3-4 वर्षै भयो जस्तो लाग्यो मलाई. सो अहिलेसम्मको तपाईँहरूले जुन प्रकारको मलाई माया गरिदिनु भएको थियो, गौरव पारीलाई जुन खालको अप्रिसिएट गरिदिनु भएको थियो, अब मेरो अब धेरै पछि अब 25 गते नम्बर इसुन रिलिज हुँदैछ, गएर हेरिदिनु होला. नजिकको सिनेमा घर मात्रै होइन, अलिक टाढै भए पनि गइदिनुहोस्, एटलिस्ट हेरेर कमेन्ट गरिदिनु भयो भने चाहिँ राम्रो नराम्रो त्यसलाई हामीले सुधार्नुपर्ने, फेरि फ्युचरमा हामी सुधार्नेछौँ त्यसलाई चाहिँ होइन. त्यो सुनेको भरमा चाहिँ
त्यसले त्यस्तो भने त्यो भरमा त्यस्तो भनेको भरमा चाहिँ कमेन्ट नगरिदिनुहोस्. त्यो चाहिँ अब तपाईँलाई मन नपरेको चिज अर्कोलाई मन पनि पर्न सक्छ होइन. सो या 25 गतेबाट रिलिज हुँदैछ, गएर हेरिदिनु होला. थ्याङ्क यू. थ्याङ्क यू सो मच र बेस्ट विसेस हजुर. थ्याङ्क यू सो मच.